नमस्कार, यहाँहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। म आज तपाईँहरूलाई बताउन गइरहेको छु नेपाल रिइन्सुरेन्स कम्पनीको बोनसको बारेमा। सेयर होल्डर हुने भए मालामाल वित्तीय विवरण सार्वजनिक एकैचोटि 5 वर्षको बोनस सेयर दिने। तपाईँहरूसँग नेपाल रिइन्सुरेन्सको सेयर छ भने तपाईँ अब निश्चित हुनुहोस्, तपाईँलाई निकै फाइदा हुनेछ किनकि नेपाल रिइन्सुरेन्स स्थापना भएको 5 वर्ष भयो र अहिलेसम्म कुनै पनि बोनस सेयरहरू उसले वितरण गरेको थिएन र हालै आएर उसले आफ्नो यस वर्ष चाहिँ उसले बोनस सेयर वितरण गर्ने भएको छ र तपाईँले 5 वर्षसम्म को बोनस र सेयर पाउनुहुने भएको छ जो नेपाल रिइन्सुरेन्सको सेयर होल्डर हुनुहुन्छ र हालसालै भर्खरै यसले आइपिओ पनि जारी गरेको थियो र आइपिओमा सबैजनाले 40 किता र केही भाग्यशालीले 50 किता सेयर पाउनुभएको थियो र यसको दोस्रो बजारमा पनि निकै राम्रो कारोबार भएको छ। अलि अस्ति नै 2-4 दिन पहिला चाहिँ यसको 1700 पुगेको अवस्था थियो र हाल 1450 यस्तैको हाराहारीमा यसको कारोबार भइरहेको छ र भविष्यमा अझ यसको सेयर प्राइस उच्च हुने सम्भावना देखिएको छ र यो अन्तर्राष्ट्रिय स्तरको रिइन्सुरेन्स कम्पनी भएको हुनाले यसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो मापदण्ड बढाउनु पर्ने भएको हुनाले यसले आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने भएको छ र बढाउनु पर्ने हुन्छ। यसको अहिले चुक्ता पुँजी 12 अर्ब यसको चुक्ता पुँजी 10 अर्ब रुपियाँ रहेको छ र यस चुक्ता पुँजीलाई बढाउनु पर्ने देखिन्छ। त्यसै भएको कारणले नेपाल रिइन्सुरेन्स कम्पनीले राइट सेयर पनि जारी गर्ने उच्च सम्भावना देखिएको छ र यसको 60 लाख किता चाहिँ बजारमा नै घुमिरहेको पनि देखिन्छ र यसले आफ्नो चुक्ता पुँजी बढाउने भएको हुनाले भविष्यमा यसले बोनस पनि वितरण गर्नेछ भने राइट सेयर पनि यसले वितरण गर्नेछ र यसको चुक्ता पुँजी हाल रहेको छ 10 अर्ब र यसले नेपाल ग्रेटिङबाट चाहिँ यसले 2 ग्रेटिङ रेटिङ पाएको थियो। यो भनेको एकदमै राम्रो मानिन्छ र यसको नेपाल सरकारको लगानी रहेको एकमात्र रिइन्सुरेन्स कम्पनी हो र नेपाल सरकारको यसमा 44% लगानी रहेको छ र यो रिइन्सुरेन्स कम्पनी विभिन्न 30 देशहरूमा रहेको छ र यस अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार यसले काम गर्नुपर्ने देखिन्छ र नेपाल रिइन्सुरेन्स कम्पनीमा नेपालका बिमा कम्पनीहरूलाई नेपाल रिइन्सुरेन्स कम्पनीमा नै आफ्नो बिमा गराउनु पर्ने अनिवार्य रूपमा गरिदिएको छ नेपाल सरकारको अनुसार र त्यही भएको कारणले पनि नेपाल रिइन्सुरेन्स कम्पनीको वित्तीय विवरण एकदम स्ट्रङ रहने देखिन्छ। नेपाल रिइन्सुरेन्सले हालसालै 1,60,00,000 किता आइपिओ जारी गरेको थियो र यसको 60 लाख किता भने बजारमा नै नआउने भएको छ र त्यो 60 लाख कितालाई चाहिँ उसले बजारमा ल्याउनको लागि भए पनि उसले बोनस सेयरहरू वितरणहरू गर्नुपर्ने देखिन्छ र तपाईँहरूले जो पनि नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर होल्डर हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब बोनस सेयर सबै पाउने र राइट सेयर पनि पाउने उच्च सम्भावना देखिएको छ र सेयर होल्डर हुने भए मालामाल वित्तीय विवरण सार्वजनिक एकैचोटि 5 वर्षको बोनस सेयर दिने नेपाल रिइन्सुरेन्स कम्पनीका सेयर होल्डरहरू जे होस् मालामाल हुने भएका छन्। हस्त साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? गल्ती भएमा माफ गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै भिडियो ल्याउनेछु। यस्तै भिडियोहरूलाई हेरिदिनु हुनु, लाइक र सब्सक्राइब गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। मेरो यस युट्युब च्यानल गङ्गाधर देवकोटामाबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।